राष्ट्रीय प्रजातंत्र पार्टीलाई मदन भंडारी जन्माउने रहर छैन। राष्ट्रीय प्रजातंत्र पार्टीलाई अर्को जन्माउने पनि रहर छैन। राष्ट्रीय प्रजातंत्र पार्टीले नेपाली जनताको भावनालाई, नेपाली जनताको विश्वासलाई जित्ने अध्यक्षको रूपमा र पार्टीले लिएको विचार, पार्टीले लिएको नीति र सिद्धान्तलाई नेतृत्व गर्न सक्ने व्यक्तिको रूपमा माननीय राजेन्द्र प्रसाद लिम्बेललाई जन्माइसकेको छ। विश्वमा नेपाल र नेपालीको मान सम्मान प्रतिष्ठालाई नयाँ उचाइ दिने हो भने राजा सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र अनि सुदृढ स्थानीय स्वायत्त शासन प्रणालीबाट मात्रै त्यो सम्भव छ भने मुलुकको यो परिस्थितिबाट नेपाली जनताले मुक्ति चाहेको छ। ठुला दल उनीहरूको मानसिकतामा मात्रै छ, नेपाली जनताको मन र मस्तिष्कमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थान बनाउँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष माननीय राजेन्द्र लिङ्गेलले नेपाली जनताको मन र मस्तिष्कमा आफ्नो स्थान बनाउन थालिसके। राष्ट्रिय प्रजातन्त्र पार्टी नै एउटा यस्तो पार्टी हो, अबको आउँदो दिनमा आउने सन्ततिले स्मरण गर्ने नेताको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो अध्यक्षमा आफ्नो नेतृत्वमा निर्वाचित गराएर माननीय राजेन्द्र प्रसाद लिम्बेज्यूलाई नेपाली जनताको बिचमा प्रस्तुत गरेको छ। मुलुक आज बडो गम्भीर मोडमा छ। मुलुकमा आज दुईवटा विचार हाम्रो बिचमा प्रस्तुत भइराखेको छ। एउटा विचार यही व्यथिति मुलुकमा देखिएको यही व्यथिति, यही विकृति, यही विसङ्गति, यही भ्रष्टाचार, यही कुशासन अनि जे गर्दाखेरि पनि हुन्छ भन्ने मनोविज्ञान अनि देशको सम्मानलाई, नागरिकको प्रतिष्ठालाई जसो गर्दाखेरि पनि हुन्छ भन्ने प्रवृत्ति, अर्थात् यही संघीयता, यही धर्मनिरपेक्षता अनि गणतन्त्र बाट अगाडि बढ्नुपर्छ भन्ने विचारसहितको एउटा गठबन्धन, पाँच दलीय गठबन्धन छ भने अर्कोतर्फ होइन, मुलुकलाई जनतालाई समृद्ध बनाउने हो भने, मुलुकलाई स्थायित्व दिने हो भने, मुलुकलाई विकासको गतिमा अगाडि बढाउने हो भने अनि विश्वमा नेपाल र नेपालीको मान सम्मान प्रतिष्ठालाई नयाँ उचाइ दिने हो भने राजा सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र अनि सुदृढ स्थानीय स्वायत्त शासन प्रणालीबाट मात्रै त्यो सम्भव छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टी। अहिले यो दुई विचार अहिले मुलुकमा देखा परेको छ। एउटा विचार आजसम्म तपाईँ हाम्रो बिचमा सक्रिय र क्रियाशील छ, त्यो विचारको कारण आज देश कहाँ छ, नेपाली जनताले के कस्ता किसिमका पीडा, के कस्ता किसिमका समस्या, के कस्ता किसिमका दुःखलाई झेल्नु परेको छ तपाईँ हाम्रो सामु प्रष्ट छ, छर्लङ्ग छ। म त्यसबारेमा धेरै म व्याख्या गर्न चाहन्छु। मुलुकको यो परिस्थितिबाट नेपाली जनताले मुक्ति चाहेका छन्, मुक्ति खोजेका छन्। यदि हामीले नेपाली जनताले चाहेको, नेपाली जनताको त्यो भावनालाई सम्बोधन गर्ने हो भने अबको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा अर्को छ। म यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, बाहिर मान्छेहरूको बिचमा कुराकानी हुने गर्छ, छलफल हुने गर्छ, अन्तर्क्रिया हुने गर्छ, चर्चा सुनिन्छ। हामी ठुला दल, नेपाली काङ्ग्रेस हामी ठुला दल, माओवादी हामी ठुला दल, अर्को हामी ठुला दल, राष्ट्रिय प्रजातन्त्र पार्टी सानो दल, सानो दलको भर्खरको युवा अध्यक्ष। म सम्पूर्ण तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता साथीहरूलाई म भन्न चाहन्छु, म निवेदन गर्न चाहन्छु, ठुला दल उनीहरूको मानसिकतामा मात्रै छ, नेपाली जनताको मन र मस्तिष्कमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले स्थान बनाउँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष माननीय राजेन्द्र लिङ्गेलले
नेपाली जनताको मन र मस्तिष्कमा आफ्नो स्थान बनाउन थालिसकेको छ। ठुला दल भन्ने, ठुला दलका नेता भन्नेहरूलाई तपाईँ हाम्रो पार्टीको अध्यक्ष मान्य राजेन्द्र प्रसाद लिम्बिनेज्यूले संसदमा उभिएर राजनीतिमा नैतिकता चरित्रको कस्तो महत्त्व हुन्छ भनेर दृष्टान्त प्रस्तुत गर्नुभयो। म दाबीका साथ भन्न सक्छु, आजको दिनमा, आजको राजनीतिमा, आजको मुलुकको राजनीतिक माहौलमा त्यो किसिमको नैतिकता त्यो ढङ्गले प्रदर्शन गर्ने राजेन्द्र प्रसाद लिम्बिनेभन्दा अर्को कोही पनि तपाईँहरूले पाउनुहुन्न देख्ने। केही साथीहरू आज पार्टीमा प्रवेश गर्नुभएको छ, पार्टीमा तपाईँहरू जुन उत्साह र उमङ्गले तपाईँहरू पार्टीमा प्रवेश गर्नुभएको छ, हाम्रो पार्टीले लिएको नीति र विचार त हुँदै हो, त्यो सँगसँगै पार्टीले जुन किसिमले हामीले नेतृत्वमा परिवर्तन गरेर मान्य राजेन्द्र प्रसाद लिम्बिनेज्यूलाई पार्टीको अध्यक्षमा निर्वाचित गऱ्यौँ, आज त्यसैको प्रभाव, त्यो विश्वासको कारण आज तपाईँहरू पार्टीमा प्रवेश गर्नुभयो। म यो पनि यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, इतिहासको कालखण्डमा विभिन्न महानुभावहरूले आफ्नो आफ्नो ढङ्गले मुलुकमा योगदान पुर्याए, आफ्नो आफ्नो किसिमले परिश्रम गरे, कसैले के गरे, कसैले के गरे, त्यो मुलुकमा त्यो एउटा कालखण्डमा विशिष्ट योगदान पुर्याएको कारणले आज हामी विभिन्न त्यस्ता किसिमका व्यक्तित्वहरूलाई हामी स्मरण गर्ने गर्छौँ। स्मरण गर्ने क्रममा हामी बडामार धिराज पृथ्वीनारायण शाहलाई पनि स्मरण गर्छौँ, राजा महेन्द्रलाई पनि स्मरण गर्छौँ, अनि राजनीतिक नेताहरूको बारेमा स्मरण गर्नुपर्दा विश्वदेखि अघि एउटा साथीले मदन भण्डारीको पनि कुरा गर्नुभयो, हामी स्मरण गर्ने गर्छौँ। तर पछिल्लो कालखण्डमा राजनीतिमा लागेर राजनीतिक नेता र राजनीतिक व्यक्तित्वलाई स्मरण गर्ने तपाईँ हाम्रो बिचमा हामीले पाउन सकेको छैन, यो कट्नु सक्थ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी नै एउटा यस्तो पार्टी हो, अबको आउँदो दिनमा आउने सन्ततिले स्मरण गर्ने नेताको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो अध्यक्षमा आफ्नो नेतृत्वमा निर्वाचित गराएर मान्य राजेन्द्र प्रसाद लिम्बिनेज्यूलाई नेपाली जनताको बिचमा प्रस्तुत गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति र विचारलाई र नेपाली जनताको भावनालाई सम्बोधन गर्ने त्यो व्यक्तित्वको रूपमा, त्यो व्यक्तिको रूपमा पार्टीले हाम्रो आदरणीय अध्यक्षज्यूलाई नेपाली जनताको बिचमा प्रस्तुत गरेको छ। म अघि एउटा साथीले भन्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मदन भण्डारी जन्माउने रहर छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अर्को जन्माउने पनि रहर छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाली जनताको भावनालाई, नेपाली जनताको विश्वासलाई जित्ने अध्यक्षको रूपमा र पार्टीले लिएको विचार, पार्टीले लिएको नीति र सिद्धान्तलाई नेतृत्व गर्न सक्ने व्यक्तिको रूपमा मान्य राजेन्द्र प्रसाद लिम्बिनेलाई जन्माइसकेको छ। तपाईँहरू विश्वास गर्नुहोस्, तपाईँहरू हामीलाई एकपटक अवसर दिनुहोस्, हामी गरेर देखाउँछौँ। मैले यतिकै यो कुरा यहाँहरूलाई निवेदन गरिराखेको छुइनँ, पछिल्लो समयमा भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर भन्ने कुरालाई तपाईँहरू स्मरण गर्नुहोस्, या भर्खरै मात्रै संसदको फोरममा उभिएर मेरो नैतिकताले, मेरो राजनीतिक चरित्रले यो कुरा गर्न मलाई छुट दिएन, त्यसकारण आजका दिनदेखि मेरो नाममा आउने तलब भत्ता सबै रोका गरियोस् भन्ने जुन साहस र हिम्मत देखाउनु हो, यो साहस र हिम्मतले हामी नेपाली जनताको मुहारमा हाँसो ल्याउँछौँ, हामी नेपाल र नेपालीले खोजेको परिवर्तनलाई हामी सम्बोधन गर्छौँ, म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। चुनाव तपाईँ हाम्रो सङ्घारमा आइसकेको छ, चुनावमा हामी केन्द्रित हुनु छ, चुनावमा हाम्रो उम्मेदवारलाई विजयी गराउनु छ, चुनावमा एउटा मात्रै उम्मेदवार हुने हो, तर पार्टीका कार्यकर्ताहरू सबै नै म उम्मेदवार हुँ भन्ने भावनाका साथ, उच्च मनोबलका साथ तपाईँहरू अगाडि बढ्नुभयो भने परिणाम तपाईँ हामीले भने जस्तै आउनेछ, त्यसमा ढुक्क हुनुहोस्। त्यसकारण म यहाँहरूलाई म अब धेरै समय म लिन चाहन्न, म एउटा कुरो मात्रै म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने मेरो घर यहीँ बेसी गाउँमा हो, यहीँ तलतिर तपाईँहरूसँग फेरि मेरो भेटघाट पनि हुन्छ, तर मेरो पुर्ख्यौली घर ओखलढुङ्गा जिल्ला
रुम्जाटारमा पर्छ। भौतिक रूपमा रुम्जाटार तपाईहरु पुग्नु भएको छ छैन मलाई थाहा छैन, तर तपाईहरुले रुम्जाटारको बारेमा एउटा कुरा सुन्नु भएको छ। घुमी फिरी रुम्जाटार भन्ने उखानलाई तपाईहरुले सुनेको हुनुपर्छ, सायद सुन्नु भएको होला। घुमी फिरी रुम्जाटार भने चाहिँ अबको दिन घुमी फिरी राष्ट्रिय प्रजातन्त्र पार्टी, अबको दिन घुमी फिरी राजा सहितको प्रजातन्त्र अनि सर्वधर्म हिन्दू राष्ट्रको, अबको समय विदेशीका युवाहरूलाई आफ्नै नेपालमा गरिखाने परिस्थितिको निर्माण गर्ने समयको दिन हो। र अबको दिन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गेनले नेतृत्व गर्ने दिन हो। त्यसकारण उच्च मनोबलका साथ हामीहरू यो निर्वाचनमा प्रस्तुत हौँ। हाम्रो अगाडि प्रचुर मात्रामा सम्भावना बोकेर आएको छ। म फेरि पनि यहाँहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, मलाई अवसर दिनुभयो त्यसको लागि आयोजक साथीहरूलाई हार्दिक आभार र धन्यवाद प्रकट गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।